नेकपाको सरकार बन्दै गर्दा जनताहरू उत्साहित थिए, नेकपाले चाहिँ केही गर्छ है जनताको लागि भनेर। पछिल्लो समय जब 1-2 वर्ष बित्न लाग्यो त्यस पछाडि भन्न थाले यो त नेकपा भने त लोभी पापीको झुन्ड रहेछ, कम्युनिस्टको नाममा कमाउनिस्टहरू रहेछन् यिनीहरूको त विश्वासै गर्नु नहुने रहेछ भन्ने छाप परेको छ नि। अब यो छाप कसरी हटाउनुहुन्छ जनताको मानमा परेको? हेर्नुहोस्, मेरो कुरा के छ भने जनताले जस्तो देखेका छन् त्यस्तै भनेका छन् र त्यसमा कुनै खण्डन छैन। मैले समग्र त्यागको कुरा गरेको छु। त्याग्नुपर्ने तपाईँले के हेर्नु, हामीले के हेर्नु भने सबभन्दा धेरै त्याग्नुपर्ने चाहिँ केपी ओलीसित छ, किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्छ। त्यसको अर्थ अरू हाम्रो पार्टीका 9 जनासित त्याग्नुपर्ने केही छैन। त्यसको अर्थ काङ्ग्रेसका 2 जना बुढा नेताहरूसित त्याग्नुपर्ने केही छैन, अथवा तपाईँले मधेसका दलहरूसित त्याग्नुपर्ने केही छैन, अथवा अरू दलको नाम त्याग्नुपर्ने केही छैन भन्दा सर्वत्र त्याग्नुपर्ने कुरा छ। तर तपाईँले हेर्नुभयो भने कोही त्याग्न तयार छैन। त्यो भावना छ, तर भइदियो के भने सत्ता र शक्तिमा जाँदा बित्तिकै त्यो भावना प्रफुल्लित हुने भन्दा पनि त्यहाँ चाहिँ सुख सुविधाहरू, प्रशंसकहरू, किनभने तपाईँ मैले स्पष्ट भनौँ प्रधानमन्त्री कहाँ गएर तपाईँको यो कुरा मिलेन भएन भनेर बोल्ने मान्छे नेपालमा कति छन्? कतिजना पत्रकार छन्, कतिजना नेताहरू छन्, कतिजना कार्यकर्ताहरू छन्, कति छन् भन्दाखेरि तपाईँले हेर्नु होला गएर प्रशंसा गर्नेहरू धेरै छन् र साँचो कुरा बोल्नेहरू कम छन्। जब मान्छे कार्यकर्ताको बिचमा हुन्छ, समकक्षीहरूको बिचमा हुन्छ, जनताको बिचमा हुन्छ, सहज रूपले त्यसको आलोचना हुन्छ। मेरो कुरा मिलेन साइला, यो कुरा मिलेन काइला, एक गरिस् भनिदिने मान्छे धेरै हुन्छन्। जति त्यो पङ्क्ति एउटा बाहिर जान्छ त्यसको आलोचनाको स्वर उसले सुन्न छोड्छ र प्रशंसा मात्रै सुन्छ। त्यो घेरालाई तोड्नुहोस् तपाईँ नेताहरूले। मेरो प्रधानमन्त्री लगायत 9 जना, पुष्पकमल दाहाल प्रचण्ड लगायत 9 जनासित आग्रह के हो भने तपाईँले चाहिँ प्रशंसकहरूको घेरा तोडेर जनताको घेरा बाँड्नुहोस्। तपाईँहरू प्रशंसकहरूको घेरा तोडेर आलोचना गर्ने जनता, तपाईँलाई अघिल्लो ठडाउने जनताको घेरो बाँड्नुहोस्। उनीहरूको कुरा सुन्नुहोस्, उनीहरू के चाहिरहेका छन्। मैले भने उनीहरू धेरै चाहेका छैनन्, एउटा कुरा मात्रै चाहेका छन्, देश विकासको जग बसाल्ने कुरा। फेरि 3 करोड नेपालीको बिचमा मथिङ्गल गराएर त्यसको निष्कर्षलाई कार्यान्वयनमा लैजानुपर्छ। यो कुनै राजा रजोटाको शासन होइन, यो चाहिँ जनताको बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित गणतन्त्र लगायतका मुद्दा हुन् र त्यसैले नै सामूहिक रूपले निर्णय गरेर मात्रै हामी सही निष्कर्षमा पुग्न सक्छौँ। होइन भनेदेखि फेरि खालि चाहिँ मान्छे एउटा हटाइदिने, अर्कोलाई ल्याइदिने, अलि दिन प्रशंसा गर्ने अनि 100 दिनपछि आलोचना गर्न थाल्ने पनि समस्याको समाधान हुन सक्छ होइन। आम नागरिकले त समाधान के हो भन्दाखेरि तपाईँ विधि प्रक्रिया पद्धति अनुसार चल्नुहोस्, जनताको इच्छा आकाङ्क्षालाई केन्द्रमा राखेर चल्नुहोस्, त्यो नै समाधान हुन्छ। आम नागरिकले त यो राज्य रजौटा जस्तै भयो, गणतन्त्र त नेतालाई मात्रै आयो जनतालाई आएन भनेर आलोचना गरिरहेका छन्। यो त थाहा होला नि हजुर? बिल्कुल थाहा मात्रै होइन, म भुक्तभोगी छु भने 8 लाख पार्टी सदस्य भएको भित्र धेरै ठुला प्रतिभाहरू, क्षमताहरू, योग्यताहरू, कुशलताहरू लुकेका छन्। तिनलाई चिनौँ, तिनलाई काममा दिउँ, किनभने ती योग्यता क्षमताहरू लुकेर साङ्ग्रिएर मरि जस्तै सुकेर बस्ने अवस्था छ भने योग्यताविहीन मान्छेहरूले चाहिँ अवसर पाएर डामाडोल पार्ने, पार्टी आन्दोलन र जनतालाई चाहिँ बर्बाद पार्ने कामहरू पनि भइरहेका छन्। आज एकदम धेरै कुरा छैन, अलिकति पार्टीका कुरा र अलिकति देशको कुरा गरेर मैले कुरा सिद्धाउँछु। खास गरेर देशमा जुन परिस्थिति सृजना भएको छ, यो परिस्थितिमा अलिकति असन्तुष्टिहरू बढिरहेको, अलिकति आक्रोशहरू बढिरहेको, अलिकति आलोचनाहरू बढिरहेको र युवा पुस्तामा एक खालको चिडचिडाहट पैदा भएको परिस्थिति देखिन्छ। यहाँनिर प्रश्न उठ्छ, आखिर हामीले 2 तिहाईको सरकार बनाइसकेपछि 6-7वटा मध्ये 6वटा प्रदेशमा नेकपाको सरकार बनिसकेपछि स्थानीय तहमा असाध्यै बाक्लो घनीभूत उपस्थिति हुँदाखेरि पनि जनताले परिवर्तनको अनुभूति किन गर्न पाएन? जनताका माग के हुन् भन्दाखेरि जनताका धेरै ठुला माग छैन। हामीले त्यसलाई सोलो डोलो मैले एक सूत्रमा भन्न सक्छु। जनता के चाहन्छ भने देश अब प्रगति र उन्नतिको बाटोमा अगाडि बढ्छ भन्ने कुराको जग मात्रै खोजेको छ जनताले। अहिले त्यसको सम्पन्नता खोजेको छैन, तर त्यो दिशामा जान हामी सकिरहेका छैनौँ। 8 देखि 10 लाख पार्टी सदस्य भएको कम्युनिस्ट पार्टी सत्तामा हुँदाखेरि यो खालको जुन परिस्थिति देखिएको छ एउटा निराशाजनक कुरा हो। यसो किन हुन सकेन भन्दाखेरि वास्तवमा हामीले 2टा पार्टी एकजुट गर्यौँ। 2टा पार्टी एकजुट भइसकेपछि समग्र 8 लाख पार्टी सदस्य परिचालन हुने गरी जुन खालको कार्यक्रम गर्नु पर्थ्यो
त्यो कार्यक्रम बनाउने दिशामा कुनै पनि कमिटी, केन्द्रीय कमिटीदेखि लिएर कुनै पनि कमिटी त्यसमा केन्द्रित हुन सकेन। कहीँ न कहीँ ढिला सुस्ती भयो, ढिलो भयो, पदहरू हाबी भए, प्रतिष्ठाहरू हाबी भए, जुगाका लडाइँहरू हाबी भए, तर हाम्रो छलफलको मुद्दामा देश हाबी हुन सकेन, जनताको इच्छा आकांक्षा हाबी हुन सकेन, आम युवाहरूको आकांक्षा हाबी हुन सकेन। त्यसो भए अब के हुन्छ? अब आधा आधी समय हाम्रो पार्टीले 2/3 सरकार सञ्चालन गरेको पनि आधा आधी समय सिद्धिसकेको छ। तर म यहाँ के भन्छु भने अझै अँध्यारो भइसकेको छैन। अहिले मध्याह्न मात्रै भएको, अँध्यारो भइसकेको छैन। यहाँबाट हामी सम्हालेर राम्ररी कोसिस गर्ने हो भनेदेखि देशलाई एउटा चाहिँ प्रगति र उन्नतिको दिशामा जाने जग बसाएको अनुभूति गराउन सक्छौँ। त्यो कुरा सम्भव छ। तर जग बसाउने, प्रगति उन्नतिमा जाने भन्ने कुरा आफैमा सजिलो कुरा होइन। यो कुरा अप्ठ्यारो छ। त्यो अप्ठ्यारो कुरालाई कार्यान्वयन गर्नको निम्ति के जरुरी छ भन्दाखेरि हामीले हाम्रो देशमा 2-3 वटा कुरालाई केन्द्रबिन्दुमा राखेर र एउटा बाध्यतात्मक कानुनद्वारा हामीले हाम्रो जनतालाई पजाउनु जरुरी छ। हामी कुरौटे धेरै भएका छौँ। ती बाध्यतात्मक कुरा के हुनु भने पहिलो कुरा उद्योग धन्दा कल कारखाना बन्द गर्न नपाइने, जमिन बाँझो राख्न नपाइने, कृषि पशु पक्षी जन्ने उद्योग धन्दा कल कारखानाहरू बन्द गर्न नपाइने र मान्छेहरू खाली बस्न पनि नपाइने। अनिवार्यको कहीँ न कहीँ काममा केन्द्रित हुनुपर्ने, सानो ठुलो जेसुकै होस्, त्यहाँबाट हाम्रो पुस्ताले गम्भीर रूपले मेहनत गर्यो भनेदेखि मात्रै अर्को पुस्ताको निम्ति हामीले एउटा राम्रो आधार खडा गर्न सक्छौँ र जनताको निम्ति एउटा राम्रो आधार, भोलिको पुस्ताको निम्ति, हाम्रो चाहिने छोरा नातिको पुस्ताको निम्ति एउटा राम्रो देश निर्माण गर्न सक्छौँ। होइन भनेदेखि एकले अर्कोलाई उपदेश मात्रै दियो भनेदेखि त्यहाँबाट सुरु हुन सक्दैन। त्यसकारण खाली बस्न नपाउने, माथिका उद्योग धन्दा कल कारखानाहरू बन्द गर्न नपाउने, जमिन बाँझो राख्न नपाउने र मान्छे खाली बस्न नपाउने कानुनी बाध्यताद्वारा हामीले चाहिँ कामको सुरुवात गर्नुपर्ने छ। र यो कामको सुरुवात गर्ने कुरा सजिलो छैन। निश्चित रूपले अप्ठ्याराहरू छन्, जटिलताहरू छन्। तर एउटा पुस्ताले जटिलतासित, अप्ठ्यारासित, बाधा अडचनसित लडेर मात्रै हामी पार लाग्न सक्छौँ। त्यसकारण आज जुन जनतामा निराशा छाए जस्तो देखिएको छ, आलोचना र आक्रोशहरू उत्पन्न भए जस्तो देखिएको छ, विरोधहरू जुन देखिएका छन्, ती कुराहरूलाई हामीले ओठे भक्तिको एउटा ओठे जवाब दिएर होइन, कामद्वारा त्यसको चाहिने समाधान खोजिनुपर्छ र त्यसरी मात्रै हामीले चाहिने यो समस्याको हल गर्न सक्छौँ। अब अर्को प्रश्न पार्टीको कुरामा आउँदाखेरि मैले पार्टीको कुरा के छ भने मेरो यसमा पनि लामो कुरा छैन। 2टा ठुला पार्टी, देशका प्रमुख 2टा कम्युनिस्ट पार्टी एकजुट बनाएर हामीले 8 लाख पार्टी सदस्य भएको कम्युनिस्ट पार्टीको निर्माण गर्यो र 2टै सदनको हिसाब गर्दाखेरि 2/3 बहुमत सहितको सरकार निर्माण गर्यो। अहिले पार्टीमा एक खालको अन्योलता, तपाईँ पत्रकार साथीहरूलाई त झन् यो धेरै कुरा थाहा छ। जहाँ गयो कार्यकर्ताले सोध्छ पार्टी फुट्छ कि फुट्दैन, पार्टी के हुन्छ, जनताले सोध्छ पार्टी फुट्छ कि फुट्दैन, फुट्छ कि फुट्दैन भन्ने आतङ्कमा आज हाम्रो कार्यकर्ता पंक्ति बाँचिरहेको छ। र म यो सन्दर्भमा के भन्छु भने पार्टी फुट्नु हुन्न। त्यसो भए एजी चिजमा जस्ताको तस्तैमा चलिरहन्छ भन्दा चल्दैन। यसको निम्ति के जरुरी छ भनेदेखि खास गरेर हाम्रो संगठनात्मक संरचनाले मानेको 9 सदस्यीय जुन सचिवालय छ, 9मा 9 सदस्यहरू हार्नको निम्ति तयार हुनुपर्छ, जित्नको निम्ति होइन। तपाईँमध्ये कसले हारेर देशले जित्छ, तपाईँमध्ये कसले हार्दाखेरि पार्टीले जित्छ, तपाईँमध्ये कसले हार्दाखेरि देशमा भएको परिवर्तनले जित्छ, गणतन्त्रले जित्छ, धर्मनिरपेक्षताले जित्छ, समाजवादी र समाजतामूलक शासन व्यवस्थाले जित्छ, तपाईँ त्यसको निम्ति हारको निम्ति तयार हुनुपर्छ। जुगाको लडाइँ गरिकन एकले अर्कालाई पछार्ने होइन कि एकले अर्काद्वारा पछारिने, र त्यो पछारिने कुरा पनि खाली चाहिने बाहिरी कुरा मात्रै होइन, देशको अगाडि घोषणा गरेर यो मूल्यको निम्ति म हार्न तयार छु। मैले हार्दाखेरि पार्टी, आन्दोलन, देश परिवर्तनका मुद्दाहरूलाई यसै कारणले फाइदा हुन्छ र म हार्न तयार छु भन्ने विशाल उद्देश्यका साथ पहल लिन जरुरी छ। हराउन पल्टाउनको निम्ति होइन। र जब हामीले सबैले त्याग्नको निम्ति तयार हुन्छौँ त्यसपछि मात्रै समाधानहरू निस्किन तयार हुन्छ। जबसम्म हामी 1 इन्च पनि तलमाथि हुन्न, हामीले जे भनिरहेका छौँ, राजीनामा माग्नेले राजीनामा मागिरहेका छौँ र दिन्न भन्नेले दिन्न भनिरहेका छौँ। यसमा अडिएर त तपाईँ 4 वर्ष कटे पनि कुनै समाधान निक्लिन्न।
त्यसकारण यसबाट पछाडि हट्न हार्नको निम्ति मेरो आग्रह के छ भने नेकपाका सचिवालयमा बसेका सचिवालयका मुख्य नेताहरू कामरेड केपी शर्मा ओली, कामरेड पुष्पकमल दहाल प्रचण्ड, कामरेड माधव नेपाल लगायतका सम्पूर्ण कमरेडहरू 9 जना कमरेडहरू तपाईँ हार्नको लागि तयार हुनुहोस्। तपाईँ हार्नको निम्ति प्रतिबद्ध हुनुहोस्। हार्नको निम्ति सार्वजनिक रूपले आह्वान गर्नुहोस् कि म हार्दैछु। तपाईँ हार्ने मान्छेलाई कुनै पनि हातले देशले जनताले यो परिवर्तनका पक्षधर शक्तिहरूले कसैले पनि तपाईँलाई नराम्रो भन्दैनन्। बरु आफ्नो इच्छा आकाङ्क्षालाई त्यागेर पनि आन्दोलनको हितको निम्ति यिनीहरू हार्न तयार भयो भनेर भोलिको पुस्ताले तपाईँलाई वाहवाही गर्नेवाला छ। त्यसकारण तपाईँ हार्न तयार हुनुहोस् भन्ने मेरो अपिल छ। सँगसँगै अर्को कुरा के छ भने समय यस्तै त रहिरहनु, तपाईँहरू हार्न तयार हुनु भएन, यस्तै अडिराख्नुभयो भने तपाईँहरू के ठान्नुहुन्छ? आउँदो 4 वर्षसम्म यस्तै पर्खिरहन्छ होइन। समयले अर्को डरलाग्दो निर्णय गर्छ, जुन निर्णय तपाईँलाई र हामीमध्ये कसैलाई पनि अप्रिय हुन सक्छ। समय बलवान छ, सबैले आफ्नो टाइम अनुसार एउटा निर्णय गरेर जान्छ। त्यसकारण यो कुरामा 2/3 बहुमतको केन्द्रीय सरकारदेखि लिएर 7 मध्ये 6 वटा प्रदेशको सरकारदेखि लिएर स्थानीय तहको अत्यधिक सङ्ख्याको सरकारको नेतृत्व गरिरहेको अहिलेको हाम्रो पार्टीले अहिले चाहिँ हामीले आफ्ना विभिन्न मुद्दाहरूमा राजनीतिक साङ्गठनिक पद प्रतिष्ठाका मुद्दाहरूमा विभाजनको दिशामा जानु हुनु र हामी हारेर भए पनि यो एकतालाई जोगाउनुपर्छ। हार्नु नै बुद्धिमत्तापूर्ण हुन्छ भन्ने कुरा मैले अहिले देख्छु। त्यसकारण यो एउटा कुरा राखेँ। अर्को यसैसित जोडिएको कुरा के छ भन्दाखेरि अब यो 9 जनाबाट समाधान निक्लेर भने दोस्रो पुस्ताबाट के हुन्छ, नयाँ पुस्ताबाट के हुन्छ भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। मेरो कुरा के छ भने हेर्नुहोस्, नयाँ पुस्ता हामी आउन दिन्नौँ। पहिलो भनिएको जुन 9 जनाको समूह छ त्यसको वरिपरि हामी पर्खाल जस्तै उभिएका छौँ र कुनै पनि हालतमा हामीले चाहिँ तलबाट नयाँ पुस्ता अहिले चाहिँ 17, 18, 20, 25 वर्षको मान्छेलाई आउन दिन्नौँ। त्यहाँ आउने भनेको 60-65 जाने र 50-55 आउने मात्रै हो। त्यही तहको चाहिने नयाँ पुस्ताको कुरा मात्रै हो। पुस्ता अन्तर, व्यक्ति अन्तर, पद अन्तरको कुरा मुख्य कुरा होइन। मुख्य कुरा कम्युनिस्ट पार्टीलाई विधिमा, प्रक्रियामा, पद्धतिमा ढालेर हामी चलाउन सक्छौँ कि सक्दैनौँ। विधि प्रक्रिया पद्धतिमा ढालेर सामूहिक निर्णय र व्यक्तिगत उत्तरदायित्वको चाहिने परिपाटीलाई पक्रिएर हामीले जान सक्यौँ भनेदेखि हामीले धेरै काम गर्न सक्छौँ। अहिलेको यो अवस्था के हो भने हामी असम्भवभन्दा असम्भव कामहरूलाई पनि कार्यान्वयनमा लैजाने चरणमा छौँ। अब यो मैले यसो भनिरहँदा कयौँ साथीहरूले भन्नुहोला भन्ने मित्र राख्नु भएको छ कोरोनाको महामारी छ त्यसकारण हामी केही गर्न सक्दैनौँ। बिल्कुल होइन। संसारमा जति देशले विकास गरेका छन् विभिन्न खालका बाधा अडचनहरूसित लडेर मात्रै गरेका छन्। यो महामारीको बिचमा पनि धेरै गर्न सकिन्छ। तर तपाईँले परम्पराका जन्जिरलाई तोडेर अलिकति फरक किसिमले सोच्नुहुन्छ कि हुन्न? तपाईँले भनेको जनवादी कार्यक्रमको पूर्णता र समाजवादमा जाने लक्ष्यका साथ काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो दिशामा जान हामी तयार छौँ कि छैनौँ? छौँ भने यो महामारीको बिचमा पनि धेरै ठुलो अभियानहरू सञ्चालन गर्न, देशलाई जुरुक्कै उठाउन, देशमा अहिले देखा परेको असन्तुष्टि, विरोध र आलोचनाहरूलाई सकारात्मक छलफल बहसमा रूपान्तरित गर्न सम्भव छ। यदि हामी आफ्नो तरिकाले चल्ने, पुरानो परम्परावादी तरिकाले चल्ने कुरालाई त्याग्न सक्दैनौँ भनेदेखि निश्चित रूपले फेरि समाधानहरू निस्किन सक्दिनन्। मैले साथीहरूसित यो कुरा राख्दै म आफ्नो कुरा टुङ्गाउने अनुमति चाहन्छु। अरू केही प्रश्न छ भने यहाँले नेकपाको जिम्मेवार नेताको हैसियतले सरकारको आलोचनात्मक टिप्पणी गर्नुभयो, खुलेर प्रशंसा गर्न सक्नु भएन। 2/3 बहुमतको नजिक रहेको सरकारले पनि काम गर्न सक्दैन भने त्यो सरकारको नेतृत्व परिवर्तनको सन्दर्भमा चाहिँ पार्टीभित्र तपाईँहरूले छलफल गर्न चाहिँ किन आँट नगर्नु भयो? मैले सम्भवतः यो कुरा गरिसकेँ। हेर्नुहोस्, प्रधानमन्त्रीले राजीनामा गर्नु पर्यो भने सबै त्याग्न तयार हुनुपर्छ। मैले प्रधानमन्त्रीको नामै लिएर भने त्याग्न तयार हुनुहोस्। त्याग्न तयार नभएसम्म समस्याको समाधान हुन्न। तर एउटाले त्याग्ने अरूले कुम्ल्याउने भन्ने पनि हुन्न। समान रूपले सबै त्याग्न तयार हुनु पर्यो। सायद यो पो समस्या समाधान हो कि तपाईँले प्रश्न उठाएर राम्रो गर्नु, यो पो समाधान हो कि 9 जना अहिले चाहिँ निर्णायक मण्डलमा बस्ने र अर्को 10औं 11औं 15औं 25औं नम्बरको कुनै नेता आएर त्यसको नेतृत्व गर्ने पनि समाधान हुन सक्छ कि, अथवा अर्को कुनै हुन सक्छ कि, अथवा अहिले जे जसरी काम गर्नुभएको छ प्रधानमन्त्रीले त्यो सबै काम गराइ मिलेन भनेर खुलस्त आत्मालोचना सहित पार्टीको नीति योजनामा काम गर्छु भन्ने प्रतिबद्धता र त्यसमा चल्ने कुरा भन्छ। किनभने कम्युनिस्ट पार्टीको एउटा विशेषता के हो भने यो पार्टीमा 10 लाख पार्टी सदस्यहरूले एकैचोटि सोच्न र विचार गर्न पाउनुपर्छ। 10 लाख मान्छेको मथिङ्गरबाट निक्लिएको एउटा चेतनालाई
फेरि 3 करोड नेपालीको बीचमा मथिङ्गल गराएर त्यसको निष्कर्षलाई कार्यान्वयनमा लैजानुपर्छ। यो कुनै राजा रजौटाको शासन होइन, यो चाहिँ जनताको बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित गणतन्त्र लगायतका मुद्दा हुन् र त्यसैले नै सामूहिक रूपले निर्णय गरेर मात्रै हामी सही निष्कर्षमा पुग्न सक्छौँ। होइन भनेदेखि फेरि खालि चाहिँ मान्छे एउटा हटाइदिने, अर्कोलाई ल्याइदिने, अलि दिन प्रशंसा गर्ने अनि 100 दिनपछि आलोचना गर्न थाल्ने पनि समस्याको समाधान हुन सक्दैन। होइन, आम नागरिकले त समाधान के हो भन्दाखेरि तपाईँ विधि प्रक्रिया पद्धति अनुसार चल्नुहोस्, जनताको इच्छा आकाङ्क्षालाई केन्द्रमा राखेर चल्नुहोस्, त्यो नै समाधान हुनेछ। आम नागरिकले त यो राज्य रजौटा जस्तै भयो, गणतन्त्र त नेतालाई मात्रै आयो जनतालाई आएन भनेर आलोचना गरिरहेका छन्। यो त थाहा होला नि हजुर? बिल्कुल थाहा मात्रै होइन, म भुक्तभोगी छु। हो, म भुक्तभोगी छु र त्यसलाई गहिरो गरी अनुभूत गरेको छु। तर कुरा के छ भन्दाखेरि त्यो भनेर अहिले सिममा भएका पार्टीहरूलाई फालेर अर्को शक्ति ल्याउने सम्भावना पनि छैन। त्यसो त हाम्रो बाध्यकारी अवस्था के हो भने जे छ अहिले सिममा, जे छ अहिले सत्तामा, त्यसलाई नै सुधार गर्ने कुरा सबभन्दा प्रमुख कुरा हो। त्यसलाई सुधार गर्नु बाहेक अहिले हामीले चाहिँ नेकपाको सरकार फालेर नेपाली जनताले अर्को केही होइन, नेकपा भित्रै अर्को सक्षम नेतृत्व खोज्न सकिँदैन। हजारौँ मैले भने 8 लाख पार्टी सदस्य भएको भित्र धेरै ठुला प्रतिभाहरू, क्षमताहरू, योग्यताहरू, कुशलताहरू लुकेका छन्। तिनलाई चिनौँ, तिनलाई काममा दिउँ। किनभने ती योग्यता क्षमताहरू लुकेर साङ्ग्रिएर मरि जस्तै सुकेर बस्ने अवस्था छ भने योग्यताविहीन मान्छेहरूले चाहिँ अवसर पाएर डामाडोल पार्ने, पार्टी आन्दोलन र जनतालाई चाहिँ बर्बाद पार्ने कामहरू पनि भइरहेका छन्। यी सबै कुराको समाधान के हो भन्दाखेरि हामी सबै नेताहरू त्याग्न तयार हुनु पर्यो। हामी सम्पन्न र सुखी मैले नेताहरूलाई स्मरण गराउन चाहन्छु। आजभन्दा चाहिँ बहुदल आउनुभन्दा अगाडि, आजभन्दा 30-35 वर्ष अगाडिको कल्पना गर्नुहोस्। हामी सम्पन्न सुखी अगाडि पछाडि पुलिस कुही पारेर चाहिँ हिँड्छौँ भनेर सत्तामा बसेर के अरे पार्टीमा लागेको मान्छे होइनौँ। हामी त बरु त्यही पञ्चायती कालरात्रिभित्र मानिन्छौँ कहिले कहीँ भन्ने आँट राखेर मर्न तयार भएर आन्दोलनमा लागेका मान्छे। त्यस कारण त्यो त्याग, त्यो बलिदान, त्यो उत्कर्षको भावनालाई हामी नछोडौँ। त्यसलाई नछोडेर त्यसैलाई पक्रेर गयो भनेदेखि समाधान हो। त्यागको परम्परा त नेपाली राजनीतिमा छैन नि त। काङ्ग्रेसमा पनि अन्तर्घात गरेर प्रधानमन्त्री भएको थाहा छैन तपाईँलाई। त्याग्ने त त्यो संस्कार छैन नि त, यो त हुँदै नभएको संस्कार छ नै। हुँदै नभएका कुराहरू पनि कहिलेकाहीँ हुन्छन्। हेर्नुहोस्, हुँदै नभएका कुरा हुने नै असम्भवलाई सम्भव बनाउने कुरा नै राजनीति हो। हेर्नुहोस्, हामी सानसानोमा पार्टीमा लाग्दाखेरि हाम्रो बाहरूले, आमाहरूले, दिदीबहिनीहरूले के भन्थे भने हामी त एकदम छुच्चे केटाहरू थियौँ। म त 16 वर्षको थिएँ पार्टीमा लाग्दाखेरि। तिमी चाहिँ अब स्यान फाल्न नजान्ने केटाहरू पार्टी बनाएर तिमीले राजा फाल्ने, राजाले सुलिया चढाउँथ्यौ र थाहा पाउला भन्थे। कहिले काहीँ डर पनि लाग्थ्यो। तर भेट्दै जाँदाखेरि आखिर सम्भव भयो नि। त्याग भन्ने कुरा पनि फेरि के हो भने तपाईँले चाहिँ नेताहरू, चाहे काङ्ग्रेस, कम्युनिस्ट, जो पनि एउटा चाहिँ एउटा आन्दोलनको पिरियडबाट आएको छ। मैले बिहानै विश्वेश्वर प्रसाद कोइरालाको बारेमा पढ्दै थिएँ। हेर्नुहोस्, फेरि नेताहरूभित्र प्रचुर मात्रामा त्यागको भावना पनि लुकेर बसेको छ। त्यो भावना छ। तर भइदियो के भने सत्ता र शक्तिमा जाँदा बित्तिकै त्यो भावना प्रफुल्लित हुने भन्दा पनि त्यहाँ चाहिँ सुख सुविधाहरू, प्रशंसकहरू, किनभने तपाईँ मैले स्पष्ट भनौँ, प्रधानमन्त्री कहाँ गएर तपाईँको यो कुरा मिलेन भएन भनेर बोल्ने मान्छे नेपालमा कति छन्? कतिजना पत्रकार छन्, कतिजना नेताहरू छन्, कतिजना कार्यकर्ताहरू छन्, कति छन् भन्दाखेरि तपाईँले हेर्नु होला, गएर प्रशंसा गर्नेहरू धेरै छन् र साँचो कुरा बोल्नेहरू कम छन्। मान्छे पावरमा जति माथि जाँदै जान्छ त्यो साँचो बोल्नेहरूको पकडबाट झुटो बोल्नेहरूको पकडमा जान्छ र त्यहाँ प्रशंसा मात्रै हुन्छ। त्यस कारण त्यो प्रशंसाका शिकार भइरहेका छन् अहिले नेताहरू। त्यस कारण तीखो तपाईँ पत्रकारहरूको तर्फबाट, हामी राजनीतिक कर्मीहरूको तर्फबाट र आम जनताको तर्फबाट तीखो, तथ्यपरक र स्वार्थहीन मैले यो जुन कुरा जुन तपाईँसित गरिरहेको छु, मलाई भने कुनै सांसद मन्त्री चाहिएको कारणले गरिरहेको छैन। देश राम्रो बाटोमा जानुपर्छ भन्ने उद्देश्यका साथ गरिरहेको छु। यस्तो तीखो र सत्यपरक आलोचना गर्ने मान्छेहरूले आफ्नो आवाजलाई अझ तीखो पार्नुपर्छ कि त्यहीबाट त्यागको भावना विकसित हुन सक्छ कि। तर यो भावना त विकसित हुनै पर्छ। त्यो भएको भने हामी देश पार गर्न सक्छौँ। यो भन्नाले राजीनामा माग्नेले पनि केही समय चाहिँ नि धैर्य धारण गर्नु पर्यो भन्नुभयो। भन्नाले जुन राजीनामा जुन मागिरहेको छ, मैले समग्र त्यागको कुरा गरेको। त्याग्नुपर्ने तपाईँले के हेर्नु, हामीले के हेर्नु भने सबभन्दा धेरै त्याग्नुपर्ने चाहिँ केपी ओलीसित छ। किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्छ। त्यसको अर्थ अरू हाम्रो पार्टीका 9 जनासित त्याग्नुपर्ने केही छैन। त्यसको अर्थ काङ्ग्रेसका 2 जना बुढा नेताहरूसित त्याग्नुपर्ने केही छैन। अथवा
तपाईँले मधेसका दलहरूसित त्याग्नुपर्ने केही छैन अथवा अरू दलको नाम त्याग्नुपर्ने केही छैन भन्दा सर्वत्र त्याग्नुपर्ने कुरा छ। तर तपाईँले हेर्नुभयो भने कोही त्याग्न तयार छैन। त्यस कारण यो त्यागको भावनाको निम्ति हामीले चाहिँ जुन एउटा साँचो आवाजहरू स्वार्थविहीन आवाजहरू त्यसलाई चप्पु गरी उठाउँदै जानुपर्ने हुन्छ। नेकपाको सरकार बन्दै गर्दा जनताहरू उत्साहित थिए, नेकपाले चाहिँ केही गर्छ है जनताको लागि भनेर। पछिल्लो समय जब 1-2 वर्ष बित्न लाग्यो त्यस पछाडि भन्न थाले यो त नेकपा भने त लोभी पापीको झुन्ड रहेछ, कम्युनिस्टको नाममा कमाउनिस्टहरू रहेछन् यिनीहरूको त विश्वासै गर्नु नहुने रहेछ भन्ने छाप परेको छ नि। अब यो छाप कसरी हटाउनुहुन्छ जनताको मानमा परेको? हेर्नुहोस्, मेरो कुरा के छ भने जनताले जस्तो देखेका छन् त्यस्तै भनेका छन्, र त्यसमा कुनै खण्डन छैन। हजुर। तर म के भन्छु भने फेरि यो जुन जनताको जुन आलोचना छ यसलाई हटाउने तरिका के हो भने तपाईँ निस्वार्थी भावबाट काम सुरु गर्नुहोस्। तपाईँ नेकपासित अहिले 8 लाख पार्टिसकेको छ। 8 लाख पार्टिसकेपछि चाहिँ सबै लोभी पापी छैन, ठुलो सङ्ख्या त्यहाँ तपस्या बलिदान घाइते अपाङ्ग घरबार दिनहरूको छ। अहिले पदमा भएकालाई इङ्गित गरियो तपाईँ काम गर्ने मौका दिनुहोस्। त्यो पङ्क्तिलाई तपाईँ भनिदिनुहोस् न, 1 छाक मात्रै भात खा, 2 छाक नखा, 1 छाक खाएर गर, त्यसलाई काममा लानुहोस्। त्यहाँबाट चाहिँ हामी कहिलेकाहीँ तपाईँले भनेको मुद्दाको समाधानतिर जाउँला। किनभने लोभी पापीहरूको हातमा रह्यो भनेदेखि त समस्या त रहिरहन्छ। फेरि मान्छेहरूलाई लोभी पापी बनाउने त्यो जुन प्रशंसकहरू अघि मैले सन्दर्भ उजागर गरेँ, जब मान्छे आलोचक, जब मान्छे कार्यकर्ताको बिचमा हुन्छ, समकक्षको बिचमा हुन्छ, जनताको बिचमा हुन्छ, सहज रूपले त्यसको आलोचना हुन्छ। मेरो कुरा मिलेन साइला, यो कुरा मिलेन काइला, एक गरी भनिदिने मान्छे धेरै हुन्छ। जति त्यो पङ्क्ति एउटा बाहिर जान्छ त्यसको आलोचनाको स्वर उसले सुन्न सक्छ र प्रशंसा मात्रै सुन्छ। त्यो घेरालाई तोड्नुहोस् तपाईँ नेताहरूले। मेरो प्रधानमन्त्री लगायत 9 जना, पुष्पकमल दाहाल प्रचण्ड लगायत 9 जनासित आग्रह के हो भने तपाईँले चाहिँ प्रशंसकहरूको घेरा तोडेर जनताको घेरामा आउनुहोस्। तपाईँहरू प्रशंसकहरूको घेरा तोडेर आलोचना गर्ने जनता, तपाईँलाई अघिल्लो ठडाउने जनताको घेरामा आउनुहोस्। उनीहरूको कुरा सुन्नुहोस्, उनीहरू के चाहिरहेका छन्। मैले भने उनीहरू धेरै चाहेका छैनन्, एउटा कुरा मात्रै चाहेका छन्, देश विकासको जग बसाल्ने कुरा। त्यो कुरा सुन्नुहोस् र त्यसलाई सुरु गर्नको निम्ति तपाईँले आफ्नो पार्टीभित्रका 8 लाख पार्टी सदस्य, 3 लाख नेपाली जनता सकारात्मक कुरा गर्नुभयो भने के अरे राप्रपाको झन्डा बोक्ने मान्छे पनि त्यहाँ आएर तपाईँको काममा मेला लाग्नु बाध्य हुन्छ। भीमदत्त पन्तको एउटा भनाइ छ नि, कि त भने जो थलो होइन भने छोड थलो भन्ने, त्यो भन्नै पर्छ कि काममा आइजा। म राप्रपा हो, हिजो राजाको चाहिँ श्रीपाजलाई भेटेको मान्छे भनेर सुरुवाल लगाएर बसेर खान पाइन्न। काममा आइजा, जोत्न आइजा, गोड्न आइजा, खन्न आइजा भन्न सक्न पर्यो। जो वातावरण बनाउन सक्नु भने फेरि जनताको जुन आलोचना छ त्यो आलोचनालाई हामीले प्रशंसामा अथवा सकारात्मक आलोचनामा परिणत गर्न सक्छौँ र त्यो गर्ने सामर्थ्यता हामीसित छ, त्यो ताकत छ, त्यो ऊर्जा छ, त्यो शक्ति छ। तर कहिले कहीँ नेताहरूको इच्छा शक्तिले, कहिले कहीँ प्रशंसकहरूको घेराले चाहिँ बिगाइरहेको अवस्था छ। सत्ताका सल्लाहकारहरू गलत छन् भन्न खोज्नु भयो यहाँले? तिनलाई गलत पनि कसरी भन्नु, तिनी त्यस्तै छन्, त्यही सर्कलमा त छन् नि नेता। तर समस्या के छ भने नेताहरू प्रशंसकको घेरामा छ। घेरामा उभिनेहरूलाई किन गलत भन्नु? हामीले तिनी जस्ता थिए त्यस्तै छन्, हिजो पनि त्यस्तै थिए, आज पनि त्यस्तै छन्। प्रशंसकहरूको घेरा तोडेर जनताको घेरामा, आलोचकहरूको घेरामा आउनु पर्यो, उनको कुरा सुन्नु पर्यो र त्यसलाई कार्यान्वयनमा लैजानु। सुन, ती प्रशंसकहरू त अवसरवादी पनि हुन् नि त होइन, त्यो आयो भने मेरो पनि हुन्छ। तर मैले यो कुरा कसरी भनौँ कि केपी ओली जस्तो मान्छे, पुष्पकमल दाहाल जस्तो मान्छे जसले एउटा सिङ्गो आन्दोलनको नेतृत्व गरेर आएको छ, माधव नेपाल जस्तो मान्छे, उहाँले आफ्नो वरिपरि उभिएका प्रशंसक र आलोचकहरूलाई चिन्न सक्नुहुन्न भनेर मैले भन्दिनँ। तर उहाँको वरिपरिका प्रशंसकहरू, समर्थकहरू, शुभचिन्तकहरू, के नाम दिने हो त्यसको, सल्लाहकारहरू बेठिक छन् भने ती बेठिक सल्लाहकारहरूको गल्ती होइन, गल्ती नेताहरूको। उहाँले चिनेर ठिक मान्छे अगाडि दिनु पर्यो नि। भ्रष्टाचारमा कीर्तिमान कायम राख्यो नेकपाको सरकारले भन्छन् जनताहरू। त्यो विषयमा तपाईँको पार्टीभित्र त चुइयो पनि बहस भए सुनिँदैन, किन होला? होइन, यसो अब पुरा व्यापक रूपले आएको छ, पार्टीभित्र पनि व्यापक रूपले उठेको छ। तर हाम्रो कुरा के छ भन्दाखेरि अब यी सबै भ्रष्टाचारका मुद्दामा मैले यहाँ तपाईँको चाहिँ यो के अरे संवाद तलबमा उभिएर जवाब सवाल गर्नुभन्दा मेरो आग्रह के छ भने अख्तियारलाई दिउँ यी सबै मुद्दाहरू, छानबिन होस्, दोषी छन् भने कारबाही होस्। हामीले हाम्रा नेताहरूले बदमासी गरेर जेल बस्छन् भने पनि गर्व गर्छौँ।
किनभने हामीले जनतालाई भन्न चाहन्छौँ, हेर हाम्रो सरकार छ 2 तिहाईको, हाम्रा नेताहरूले बदमासी गरे, हामीले हातकडी ल्याएर जेलमा ल्याएर हालेका छौँ भन्ने कुरा पनि आम कार्यकर्ताको निम्ति एउटा गर्वको विषय हुन्छ। त्यस कारण ढाकछोप नगर्नु। तपाईँले ढाक्न थाल्नुभयो कि फस्नुहुन्छ, त्यसो भए हुनाले यो जुन मुद्दा छ यो विषयमा मेरो कुरा यो छ कि हामी चाहिँ नै अख्तियार हुन्छ या अदालत हुन्छ कहाँ ती मुद्दाहरू दर्ता गरेर छानबिनमा हालिदिउँ, निष्कर्ष जे निक्लिन्छ त्यसलाई हामीले राजनीतिक हस्तक्षेप नगरौँ र जसलाई जेल बस्नुपर्ने हुन्छ बस्न दिउँ खुसी राजीका साथ। र देशले ताली पिटोस्, नेताहरूले ताली पिटोस् र कार्यकर्ताले पनि ताली पिटोस्। स्याबास नेताहरू, स्याबास मन्त्रीहरू, कमसेकम तिमीले आफ्नै वरिपरिको भ्रष्टाचारीलाई जेलमा हाल्ने हिम्मत गर्यौ भन्ने एउटा सकारात्मक मुद्दा चाहिँ नि हामी जनताको बिचमा बोल्ने ठाउँ हुन्छ कि भन्ने मेरो कुरा छ। अब भ्रष्टाचार कहाँ भयो कहाँ भएन यो विषयमा मैले बोलेर मैले खण्डन गर्दा यो टुङ्गो लाग्ने विषय होइन। जब मुद्दा उठिसकेपछि यसको उचित छानबिन हुनुपर्छ र निष्कर्ष निक्लिनुपर्छ, दोषीले सजाय पर्नुपर्छ। त्यो नेकपाको काङ्ग्रेसको अर्को कसको भन्ने बिल्कुल कुरा होइन। हामीले चाहिने दण्डहीनताको अन्त्य गर्नुपर्छ। हस्, थ्याङ्क यू। यो पार्टीभित्र दोस्रो पुस्ताका नेताहरू यो निर्णय देखिएका छन्, यसलाई प्रश्न पार्दैन। दोस्रो पुस्ताका नेताहरू, तेस्रो पुस्ताका नेताहरू, त्योभन्दा तलका नेताहरू निरय को छन् भने जसलाई यो अहिले सत्तामा भएकाहरूलाई रिजाएर केही न केही हात पारौँला भन्ने चाहिँ जसको खल्तीमा खोटो मोड्छ उसैको मन ढुकछुक हुन्छ भन्ने छ नि, निरय तिनी मात्रै छन्। जसलाई केही लिनु दिनु छैन, देश र जनता बाहेक अर्को कुनै प्रश्न छैन, ती मान्छे ढुक्क छन्। त्यस कारण त्यो निरयताको प्रश्न जुन मैले भने तिनलाई चाहिँ कहाँ ल्याएर जोडिदिउँ भने त्यो प्रशंसकहरूको टोली जुन मैले भनेको थिएँ नि त्यही भित्र पर्नुहुन्छ जो निरय हुनुहुन्छ। तर जसले आलोचना गर्ने हिम्मत गर्छ ती मान्छे निरय छैन। नेकपा भनेको निरयहरूको जमात होइन, नेकपा भनेको आलोचनात्मक चेत भएका 8 लाख पार्टी सदस्य भएको जमात हो। यसमध्ये दछा निरय पनि होला, तर ठुलो सङ्ख्या परिवर्तनकारी छ, प्रगतिशील छ र देशको चाहिने प्रगति र उन्नति चाहन्छ। तर त्यो पङ्क्तिले काम पाएको छैन, काम विहीन भएर पल्टिरहेको छ। त्यसलाई एकचोटि काममा लगाऊ, त्यसपछि देशको कायापलट गर्न सम्भव छ। हस्, धन्यवाद।